कुनै पनि ब्याङ्क एकाउन्ट वा डिमेट एकाउन्ट ओपन गर्नको लागि चाहिँ हामीहरूलाई विभिन्न डकुमेन्ट्सहरूको आवश्यकता पर्दछ र त्यो के डकुमेन्ट्सहरू हो म यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु साथै अब तपाईँहरूले चाहिँ अनलाइन ब्याङ्क एकाउन्ट वा डिमेट एकाउन्ट ओपन गर्नको लागि चाहिने थम्बप्रिन्ट लोकेसन म्याप कसरी बनाउने प्लस डकुमेन्ट्सको साइज चाहिँ कसरी घटाएर अपलोड गर्ने भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिम समय हेर्नुहोला र मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ तपाईँहरूले कुनै पनि अनलाइन ब्याङ्क एकाउन्ट या त डिमेट एकाउन्ट ओपन गर्नको लागि चाहिँ तपाईँहरूलाई यी डकुमेन्ट्सहरूको चाहिँ आवश्यकता पर्दछ तपाईँहरूलाई म यहाँनिर पोइन्ट वाइज देखाउनेछु के डकुमेन्ट्सहरू चाहिँ चाहिन्छ भनेर र तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा चाहिँ तपाईँहरूले एप्लिकेन्ट फोटो तपाईँहरूलाई चाहिँ तपाईँहरूको फोटो चाहिन्छ र त्यस पछाडि सिटिजनसिप अफ एप्लिकेन्ट फ्रन्ट र त्यस पछाडि चाहिँ अब सिटिजनसिप नागरिकताको अगाडिको भाग चाहिन्छ र त्यस पछाडि सिटिजनसिप अफ एप्लिकेन्ट ब्याक र त्यस पछाडि नागरिकताको पछाडिपट्टिको भाग पनि चाहिन्छ र त्यस पछाडि लोकेसन म्याप अफ एप्लिकेन्ट रेसिडेन्स र त्यस पछाडि चाहिँ अब लोकेसन म्याप पनि चाहिन्छ म यो सम्पूर्ण कुराहरू कसरी बनाउन सकिन्छ अनलाइन फर्म भन्नको लागि चाहिँ भनेर जानकारी दिनेछु भिडियोलाई अन्तिम समय हेर्नु होला है अब त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेन्ट सिग्नेचर र सिग्नेचर पनि चाहिन्छ त्यस पछाडि एप्लिकेन्ट थम्बप्रिन्ट र थम्बप्रिन्ट पनि चाहिन्छ र एप्लिकेन्ट विथ सिटिजनसिप र एप्लिकेन्ट विथ सिटिजनसिप पनि चाहिन्छ म तपाईँहरूलाई जानकारी दिन्छु सिग्नेचर कसरी गरेर तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ र थम्बप्रिन्ट कसरी बनाउने र एप्लिकेन्ट विथ सिटिजनसिप भनेको के हो भनेर चाहिँ म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु है त र त्यस्तै अब यति गरिसकेपछि अब म तपाईँहरूलाई यसको मतलब के हो त भनेर नेपालीमा पनि लेखिएको कुरा देखाउनेछु यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर राइट दायाँ लेफ्ट बायाँ यहाँ चाहिँ तपाईँहरूको थम्ब लगाउनु पर्ने हुन्छ थम्ब प्रिन्टको जुन ल्याप्चे भन्छ नेपालीमा यहाँ लगाउनु पर्ने हुन्छ र त्यस्तै अब सिग्नेचर अब तपाईँहरूको सिग्नेचर अनि यहाँनिर चाहिँ तपाईँहरूको लोकेसन लगाउनु पर्ने हुन्छ है तपाईँहरूले अब लोकेसन बनाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले डटले एउटा सादा पेपरमा यसरी कोरेर तपाईँहरूले लोकेसन पनि बनाउन सक्नुहुन्छ तपाईँहरूको होम यहाँ पर्छ भनेर अनि त्यस पछाडि यो हाइवे हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको पनि म जानकारी दिनेछु है त यसको पनि कसरी बनाउने भन्ने म तपाईँहरूलाई अहिले भिडियोमा देखाउनेछु र यो चाहिँ मैले जस्ट तपाईँहरूलाई एउटा इक्जाम्पलको रूपमा देखाएको छु र त्यस पछाडि सिग्नेचर पनि चाहिन्छ र यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले अनलाइन एकाउन्ट ओपन गर्दा र डिमेट एकाउन्ट ओपन गर्दा फेरि चाहिन्छ र त्यस्तै अब सुरुमा चाहिँ तपाईँहरूको के चाहिन्छ भने फोटो चाहिन्छ है पिपी साइज फोटो चाहिन्छ एप्लिकेन्ट फोटो यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँहरूले फोटोलाई चाहिँ तपाईँहरूको फोटोलाई चाहिँ अपलोड गर्नको लागि चाहिँ यहाँनिर चुज फाइल भन्ने अप्सन हुन्छ जुन तपाईँहरूले अनलाइन फर्म भर्दै गर्नुहुन्छ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ चुज फाइलको अप्सन र चुज फाइलमा क्लिक गरेर तपाईँहरूले आफ्नो फोटोलाई अपलोड गर्न सक्नुहुन्छ र कोही बेला चाहिँ अब यहाँनिर विशेष गरी चाहिँ के समस्या आउँछ भने तपाईँहरूले फोटो अनि नागरिकता चाहिँ तपाईँहरूले अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूको साइज चाहिँ एकदम बढी भएको देखाउँछ र तपाईँहरूले चाहिँ अब साइज चाहिँ कम गरेर तपाईँहरूले चाहिँ आफ्नो फोटोज र नागरिकताहरू चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ यसको बारेमा चाहिँ तपाईँहरूलाई म भिडियोको अन्तिम भागमा जानकारी दिनेछु कि तपाईँहरूले साइज चाहिँ कसरी घटाएर चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्न सक्नुहुन्छ भनेर र यो रहेको थियो एप्लिकेन्ट फोटो अब एप्लिकेन्ट फोटो पछाडि चाहिँ तपाईँहरूलाई के चाहिन्छ भने नागरिकता चाहिन्छ र तपाईँहरूलाई म यहाँ नागरिकता पनि देखाउनेछु र यहाँनिर तपाईँहरूले अब देख्न सक्नुहुन्छ नागरिकता नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय यसरी तपाईँहरूले अब नागरिकताको यो तरिकाले क्लियर देख्ने तरिकाले चाहिँ तपाईँहरूले चाहिँ नागरिकताको फ्रन्ट भाग चाहिँ मोबाइलको क्यामेराले क्लिक गरेर तपाईँहरूले राख्नुहोला र त्यस पछाडि तपाईँहरूले अपलोड गर्नुहोला र साइज घटाउने चाहिँ कसरी भनेर म भिडियोको अन्तिममा बताउनेछु र त्यस्तै अब यो सकेपछि अब पछाडिको भाग माग्छ र पछाडिको भाग यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नागरिकताको र यो चाहिँ रहेको थियो पछाडिको भाग र यसमा चाहिँ तपाईँहरूले क्लियर देखिने खालको नागरिकताको पछाडिको भाग पनि फोटो खिचेर तपाईँहरूले अपलोड गर्नुहोला यस पछाडि अब के चाहिन्छ भने अर्को तपाईँहरूको सिग्नेचर पनि चाहिन्छ र सिग्नेचर यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है सिग्नेचरको लागि चाहिँ अब सिग्नेचरको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यसरी तपाईँहरूले एउटा सादा पेपर लिनुहोस् यो चाहिँ मैले सादा पेपरमा बनाएको यो पछाडिको भाग यो जुन देख्नुहुँदैछ यो सादा पेपर हो र यहाँनिर चाहिँ मैले मेरो यो सिग्नेचर गरेको छु यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सिग्नेचर गरेको छु र यसरी तपाईँहरूले सादा पेपर ल्याएर सिग्नेचर गरिसकेर चाहिँ तपाईँहरूको मोबाइलको क्यामेराले चाहिँ त्यो सिग्नेचरलाई क्लिक गर्नुहोस्
र त्यस पछि क्लिक गरेर तपाईहरुले त्यसलाई अपलोड गर्न सक्नुहुन्छ त्यस पछि अब देखाउनेछु तपाईहरुलाई लोकेसन म्याप र यो चाहिँ रहेको थियो लोकेसन म्याप है तपाईहरुले लोकेसन म्याप पनि त्यही तरिकाले गर्न सक्नुहुन्छ सादा एउटा पेपर लिनुहोस् यसरी सादा पेपर यहाँ पछाडीको देख्नुहुँदैछ ब्याकग्राउन्ड र सादा पेपरमा ल्याएर तपाईहरुले चाहिँ अब तपाईहरुको लोकेसन कहाँ पर्छ त यो तरिकाले यसरी कोडेर तपाईहरुले यो तरिकाले कोडेर तपाईहरुले लोकेसन देखाउन सक्नुहुन्छ जस्तै यहाँ हेर देख्न सक्नुहुन्छ यो जुन मैले यसरी कोडेको छु यो चाहिँ हाइवे भयो अनि हाइवे देखिको यता भित्र छिर्नु पर्यो मेरो होम जान लागि चाहिँ है अनि यता जानु पर्यो ग्राभल रोड फेरि यता जानु पर्यो र तपाईहरुले यहाँ हेर एउटा लोकेसनको नाम हरु लेख्न सक्नुहुन्छ यहाँ हाइवे अनि यो एउटा सिटी को नाम भयो अनि रोड भयो है अनि एउटा यो चोक को नाम भयो अनि त्यसपछि यता पछेर चाहिँ यहाँ नेर होम को लोकेसन देख्नु भएको छ जुन यो तरिकाले तपाईहरुले चाहिँ एउटा राम्रो लोकेसन तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यसरी अनलाइन अकाउन्ट को लागि चाहिँ तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ अब के चाहिन्छ भने अब तपाईहरुले त्यस्तै थम्बप्रिन्ट बनाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईहरुले एउटा सादा पेपर लिनु होला यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एउटा सादा पेपर रहेको छ मैले पनि सादा पेपर ल्याएको थिए र त्यसपछि चाहिँ अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यो कलरहरु थम्बप्रिन्टको ल्याउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईहरुले चाहिँ यसको लागि चाहिँ इंक प्रयोग गर्न सक्नुहुन्छ मसी प्रयोग गर्न सक्नुहुन्छ मसीको इंक पट किनेर पनि तपाईहरुले ल्याउन सक्नुहुन्छ र त्यहाँबाट पनि गर्न सक्नुहुन्छ र प्लस तपाईहरुको लागि अर्को एउटा इजी वे पनि छ त्यस्तो चाहिँ के भने तपाईहरुले चलाउनु भएको जुन पेन हुन्छ डट पेन है डट पेनको त्यो इंक जुन निकालेर तपाईहरुले निकालेर अलिकति जम्मा गरेर तपाईहरुले त्यहाँबाट पनि तपाईहरुले चाहिँ थम्बप्रिन्ट चाहिँ तपाईहरुले एउटा सादा पेपरमा इंकलाई इंक चाहिँ तपाईको बुढी औठामा दलेर चाहिँ तपाईहरुले सादा पेपरमा यसरी ल्याप्चे लगाउन सक्नुहुन्छ र तपाईहरुले त्यसपछि चाहिँ क्यामेराले त्यो ल्याप्चेलाई क्लिक गर्नु होला र राइट र यसरी लेफ्ट लेख्नु होला यहाँ नेर तपाईहरुले देख्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले साइजहरु मिलाएर चाहिँ तपाईहरुले अनलाइन फर्मको लागि तपाईहरुले चाहिँ सबमिट गर्दा हुन्छ आई मीन अपलोड गर्दा हुन्छ अब लास्टमा थम्बप्रिन्ट पछि चाहिँ म तपाईहरुलाई एउटा जानकारी दिन्छु र त्यो चाहिँ के भने यहाँ नेर तपाईहरुले देख्न सक्नुहुन्छ एप्लिकेन्ट विथ सिटिजनशिप यो भनेको छ यसमा तपाईहरु कन्फ्युजन हुन सक्छ है एप्लिकेन्ट विथ सिटिजनशिप भनेको छ यसमा चाहिँ तपाईहरुले अब के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईहरुले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ नेर देख्न सक्नुहुन्छ है स्याम्पल इमेज है अब एप्लिकेन्ट विथ सिटिजनशिपमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यो तरिकाले तपाईको फोटो चाहियो र यहाँ चाहिँ तपाईको एउटा आइडेन्टिटी कार्ड नागरिकता यस्तो गरेर चाहिँ तपाईहरुले चाहिँ क्लिक गर्नुपर्छ फोटो है अनि त्यसपछि चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ र यो चाहिँ रहेको थियो एप्लिकेन्ट विथ सिटिजनशिप र अब तपाईहरुले कुनै पनि डकुमेन्ट्सको साइज घटाउनको लागि चाहिँ तपाईहरुले एउटा भिडियो हेर्नुपर्ने हुन्छ जुन चाहिँ मैले चाहिँ अलरेडी नै बनाइसकेको छु र तपाईहरुले यो मेरो च्यानलमा पाउन पनि सक्नुहुन्छ र मैले त्यो भिडियो चाहिँ डिस्क्रिप्सनको लिंकमा राखेको छु र तपाईहरुले अब कसरी त्यो डिस्क्रिप्सनको लिंकमा छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईहरुले जुन अहिले भिडियो हेरिराख्नु भएको छ यसरी त्यो भिडियोको यहाँनिर यो त्यो भिडियोको यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो साइन र यसमा एकचोटि यसरी क्लिक गर्नु होला र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डकुमेन्टको साइज यसरी मिलाउनुहोस् भने जुन भिडियोको यहाँनिर अप्सन आएको छ त्यहाँ क्लिक गर्नु होला र त्यहाँ क्लिक गरेर चाहिँ तपाईहरुले सजिलैसँग देख्न सक्नुहुन्छ कि डकुमेन्टको साइज चाहिँ कसरी घटाएर तपाईहरुले चाहिँ अनलाइन फर्मको लागि तपाईहरुले चाहिँ कुनै पनि फोटोज कुनै पनि डकुमेन्ट्सहरु अपलोड गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गर्दिनु होला र यस्तै नयाँ नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो